नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि मनोनयन दर्ता भोलि सम्बन्धित समितिमा निर्णयार्थ प्रस्तुत गरिने। ललिता निवास जग्गा प्रकरणमा 290 जनालाई प्रतिवादी बनाएर काठमाडौँ अदालतमा अभियोजन पत्र दायर। संगठित अपराधको मुद्दा भने नचलाइने निर्णय। नेकपा यसको भातृ संगठन युवा संघ नेपालको फरक स्थानमा 2 गुटले भेला आयोजना, समानान्तर भेला नगर्न र संगठनभित्रको विवाद समाधान गर्न पार्टीको निर्देशन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। उपभोक्ताहरू मारमा न्यूनतम पारिश्रमिक समेत नपाउनेहरूलाई छाक टार्नै धौधौ। र जारी फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पीएसजीले पहिलो जित निकाल्यो। 3-1 गोल अन्तरले लेन्स पराजित। सगरमाथा समाचार विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि आइतबार मनोनयन दर्ता भएको छ। सिंहदरबारमा विभिन्न दलका प्रतिनिधिहरूले समितिको सभापतिका लागि मनोनयन दर्ता गराएका हुन्। 10 मध्ये 9 वटा समितिको सभापतिमा एकल उम्मेदवारी दर्ता भएको छ, जसमध्ये अर्थ समितिको सभापतिमा कांग्रेसका सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जसपाका राजकिशोर यादव, कानून न्याय तथा मानवाधिकार समितिको सभापतिमा माओवादी केन्द्रका विमला सुवेदीको उम्मेदवारी परेको छ। त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा कांग्रेसका आर्जु राणा देउवा, महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाह र राज्य व्यवस्था तथा सुशासन समितिमा रामहरि खतिवडाको उम्मेदवारी परेको छ। यस्तै पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका दीपक बहादुर सिंह, शिक्षा समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशी र सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका ऋषिकेश पोखरेलको उम्मेदवारी दर्ता भएको छ। उम्मेदवारी दर्तापछि कृषि समितिको सभापतिमा मनोनयन दर्ता गराउनुभएका आर्जु राणा देउवाले कृषि क्षेत्रको प्रवर्धन विकास लगायतका काममा आफ्नो अनुभवका आधारमा काम गर्ने बताउनुभयो। राष्ट्रिय रूपमा पनि आयुष्यमा अब 2 चोटि इलेक्टेड काउन्सिलर भएर काम गरेको र नेपालको नीड यो जुन हामीले ग्लोबल कमिटमेन्टहरू पनि बनाएको छौँ क्लाइमेट चेन्ज सम्बन्धी, र त्यो बाहेक हाम्रो म कृषकको पनि छोरी हो। सानोदेखि कृषि क्षेत्रमा के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु हो, र म एज अ इन्डिभिजुअल पनि त आई काउन्ट होइन। अब म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ, उहाँहरूलाई त कोहीले पनि सोध्दैन। महिला भएकै कारण चाहिँ यो प्रश्न सोधेको जस्तो लाग्छ। र अब थाहा हुनु र एउटा काम गर्ने ठाउँमा पुग्नु चाहिँ अर्कै कुरा हो। 10 वटा समिति मध्ये उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने जनमतका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियालले नेपालको राजनीतिमा लिने र दिने अभ्यास देखिएकोमा लोकतन्त्रको अधिकार प्रयोग गरेर पार्टीका तर्फबाट सभापतिमा मनोनयन दर्ता भएको बताउनुभयो। सबैले गर्ने हो नि, त्यसरी गर्नुपर्छ। कहीँ कतै बसेर स्वार्थका आधारमा कसैलाई अलिकति मत्थर गर्नलाई, कसैलाई अलिक शक्तिशाली बनाउनलाई त्यसरी गरेको लेनदेनमा हामी सहभागी हुन चाहेनौँ। अधिकारीले जहाँ भेट्यो, अधिकारीले जहाँ काम गर्न सक्यो, हामीले त्यहाँ चाहिँ उम्मेदवारी दियौँ। तर पछिल्लो समयमा केही अन्य खालको छलफल हाम्रो विषयलाई नै अलिक बरालिने खालको भयो, त्यसमा हामीले खासै ध्यान दिएनौँ। मैले पहिला त अब तपाईँलाई राम्रैसँग जानकारी छ, पहिला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षसम्म मात्र यो बाँडफाँड गरिएको थियो। त्यसका पछाडिका कारणहरू तपाईँलाई थाहा छँदैछ। प्रतिनिधि सभाको निर्वाचन भएको 9 महिनापछि मात्र संसदीय समितिको नेतृत्व चयन प्रक्रिया अघि बढेको हो। समिति सभापतिको निर्वाचन सोमबार दिउँसो सम्बन्धित समितिमा हुने संघीय संसद सचिवालयले जनाएको छ।
जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ललिता निवास जग्गा प्रकरणमा 290 जनालाई प्रतिवादी बनाएर काठमाडौँ अदालतमा अभियोजन पत्र दायर गरेको छ। आइतबार कृति सम्बन्धी मुद्दामा 290 जनालाई प्रतिवादी बनाएर काठमाडौँ अदालतमा अभियोजन पत्र दायर गरेको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका न्यायाधिवक्ता महेश प्रसाद खत्रीले जानकारी दिनुभयो। संगठित अपराधको मागदाबी देखिएको अवस्थामा मुद्दामा अभियोजन पत्र दायर गरिएको उहाँले बताउनुभयो। त्यस्तै तत्कालीन अवस्थामा संगठित अपराध सम्बन्धी कानून नै नभएको र संगठित अपराध सम्बन्धी ऐन 2070 मा मात्रै आएकाले पहिले भएको घटनामा पछि आएको कानून लगाउन नमिले भएकाले संगठित अपराधको मुद्दा नचलाएको खत्रीले जानकारी दिनुभयो। आज काठमाडौँ जिल्ला अदालतमा सरकारी छाप कृति मुद्दा दायर भएको अवस्था छ र यसमा चाहिँ सिआइबीले लामो समय संगठित अपराध तर्फ छानबिन अनुसन्धान गरेको अवस्था थियो र हामीले हेर्दाखेरि चाहिँ यसमा यो संगठित अपराध निवारण ऐन 2070 ले यसलाई चाहिँ पुरानो घटना जुन 42 साल 49 साल र 67 70 सालको छ यसलाई चाहिँ निरन्तरता दिएको नदेखिएको अध्यादेशलाई पनि यसले निरन्तरता दिएको नदेखिएको र यसलाई चाहिँ पाश्चात्यदर्शी रेट्रोस्पेक्टिभ इफेक्टका कारणले गर्दाखेरि पाश्चात्यदर्शी असरका कारणले गर्दाखेरि पहिलेका घटनाहरूलाई चाहिँ पछि आएको कानुनले कभर नगर्ने हुँदाखेरि हामीले चाहिँ र अर्को कुरा यो संगठित अपराधको इलिमेन्टहरू यसमा नदेखिएको। उक्त प्रकरणको प्रतिवादीमा बहालवाला सचिव कृष्ण बहादुर राउत, सहसचिव सुशील वैद्य, पूर्व उपप्रधानमन्त्री विजय कुमार कक्षादार लगायतका रहेका छन्। त्यस्तै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई प्रतिवादीको सूचीबाट हटाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई सुशासन र समृद्धिको बाटोमा अघि बढाउन प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताउनु भएको छ। आइतबार ललितपुरको भैँसी पार्टीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास हस्तान्तरण र उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले यसपटक स्थिरता, स्थायित्वको साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प नरहेको भन्दै प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ आवश्यक रहेको बताउनु भएको हो। मुलुकका लागि आफूले समझदारीका साथ राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले प्रमुख र मुख्यमन्त्रीको निवास बनाउनुको सामान्य अर्थ नरहेको भन्दै उहाँले यो प्रदेशलाई प्रभावकारी बनाउने कुरासँग सम्बन्धित रहेको बताउनुभयो। उहाँले निवासमा रहेर प्रदेश प्रमुख र मुख्यमन्त्रीले आफ्नो जिम्मेवारी र कार्यभारलाई अझ प्रभावकारी ढङ्गले अघि बढाउने धारणा राख्नुभयो। त्यस्तै उहाँले भैँसी पार्टीमा नै निर्माण भइरहेको मन्त्री निवास भवनले पनि केही महिनाभित्रै पूर्णता पाउने बताउनुभयो। क्वार्टर कसले कब्जा गर्ने भन्ने अब यो लिग दौड पनि यहाँ हुने भएन। अब चाहिँ आज यो कार्यक्रम हामीले यहाँ भैँसी पार्टीमा गर्दैछौँ। मैले यहाँ ललितपुर महानगरपालिकाका प्रमुखलाई पनि देखिराखेको छु, अन्य जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र यहाँका स्थानीय जनताको सहयोग पनि प्राप्त भएको हामीले पहिले पनि सुन्यौँ। सबैसँग एउटा समझदारी र सहकार्यको वातावरण अझ राम्रो हुनेछ। एकै ठाउँमा भएपछि सरसल्लाह पनि त्यसरी नै हुनेछ। संघीय सरकारको लगानीमा बनेको उक्त निवास सम्बन्धित प्रदेशका प्रमुखहरूलाई हस्तान्तरण गरिएको थियो। निवास परिसरमा सबै प्रदेशका लागि छुट्टा छुट्टै भवनको व्यवस्था गरिएको छ। निवास प्रयोगमा विवाद नहोस् भनेर भवनमा प्रदेशको नाम लेखिएको छ। उक्त भवनहरू करिब 85 करोड रुपैयाँ लागतमा निर्माण गरिएको हो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 3 तहको सरकारलाई सहज रूपमा सञ्चालन गर्नका लागि आवश्यक कानून बनाउनु पर्ने बताउनु भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका प्रथम महिला नेत्री मङ्गला देवी सिंहको 27औं स्मृति दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित माल्यार्पण कार्यक्रममा नेता सिंहले संघले आवश्यक कानूनहरू निर्माण गरे स्थानीय तहले पूर्ण रूपमा आफ्ना काम कारबाहीहरू अघि बढाउन सक्ने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय युवाहरू देश छोडेर पलायन भइरहेको बारे चिन्ता व्यक्त गर्दै सरकारले युवाहरूलाई स्वदेशमै काम गरेर खाने वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले सरकार र सबै राजनीतिक दलहरूले यस बारेमा गम्भीर भएर सोच्नुपर्ने बताउनुभयो। हामीले त संविधान बनाउँदाखेरि नि हामीले भनेका छौँ यो चाहिँ के हो भन्दाखेरि यो त बहुधार्मिक बहुसांस्कृतिक बहुजातीय बहुभाषिक देश हो भनेर त सबैले चाहिँ मानेकै छन्। अब त्यो मानिसकेपछि सबैले चाहिँ के हो भन्दाखेरि आफ्नो स्थानमा बसेर सबैले चाहिँ भनौँ न विधिको शासन अनुसार कानुनले दिएको यो चाहिँ परिधिभित्र बसेर सबैले त काम त गर्नु पर्यो नि। त्यसमा बिथोलियो भने अनि गभर्मेन्टले त्यसमा चाहिँ के हो भन्दाखेरि सम्झाउने प्रक्रियामा लग्ने काम चाहिँ गर्नुपर्छ। र यो चाहिँ खास गरेर अब हामीहरूले भनौँ न अब चाहिँ यो हिस्ट्री पढ्दाखेरि पनि पहिला चाहिँ के छ भन्दाखेरि इङ्ल्यान्डको युरोपको हिस्ट्रीमा हामी के पढ्छौँ यो चाहिँ चर्च भर्सेस अब त्यो किङ भन्ने जस्तो जुन आइरहेछ नि पोलिटिक्सको पछि अनुभवबाट के सिक्यो भन्दाखेरि धर्मलाई त पोलिटिक्समा जोड्नु हुँदैन अलगै हुनुपर्छ भनेर त भनेको छन्। भनेपछि काङ्ग्रेस त के छ भन्दाखेरि धार्मिक स्वतन्त्रतामा चाहिँ विश्वास गर्ने आफ्नो आस्था अनुसार देशको चाहिँ के हो भन्दाखेरि धर्म हुँदैन तर व्यक्तिको चाहिँ हुन्छ नि त आस्था अनुसार। त्यस्तै उहाँले नेपाल सबैका लागि भएकाले धर्मलाई राजनीतिसँग नजोडिकन सहअस्तित्वमा सद्भाव कायम गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रियताको प्रवर्धन र लोकतन्त्रलाई बलियो बनाउनका लागि ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले मुलुकलाई स्थिरताका साथ अघि बढाउन परिवर्तन र रूपान्तरणका साथै राष्ट्रियताको प्रवर्धन र लोकतन्त्रलाई बलियो बनाउने मिसनमा अघि बढ्न आग्रह गर्नुभयो। उहाँले युवाहरूले स्वदेशमा नै अवसर नपाउँदा लाखौं युवाहरू विदेश जान बाध्य भएकाले अहिले खेती गर्नेहरूका अभाव हुन थालेको जिकिर गर्नुभयो। यस्तो अवस्थामा सरकारले लिने नीति तथा कार्यक्रममा सहज गराउने जिम्मेवारी प्रेस जगतको भएको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले नेता तथा कार्यकर्तामा मात्रै सीमित पार्टीबाट केही आशा गर्न नसकिने भन्दै नेकपा एकीकृत समाजवादीलाई जनता आधारित कार्यकर्ता पार्टीको रूपमा अघि बढाउन चाहेको धारणा राख्नुभयो। त्यस हुनाले कार्यकर्ता पनि नभएका नेताहरू मात्र भएका पार्टीले धन गर्ने आशा गर्नै सकिँदैन। त्यस हुनाले नेताहरू कार्यकर्ताहरू जो जनतामा घुलमिल गरेका छन् एकाकार भएका छन् जनताको पीडा र वेदनालाई आफ्नो पीडा र वेदना ठान्दछन् जनताका समस्यालाई उजागर गर्दछन् र जनतामा चेतना र जागरण फैलाउने काम गर्छन्। जनताका विषयवस्तुहरूमा आन्दोलन र सङ्घर्षको अभियानहरू सञ्चालन गर्छन्। जनताको बीचमा फैलिनका लागि विभिन्न खालका रचनात्मक क्रियाकलापहरू गर्दै जनताको माझमा जो जान्छन् तिनै पार्टीलाई जनताले आफ्नो नजिक भएको महसुस गर्छन्। त्यस्तै उहाँले जनतामा चेतना र जागरण फैलाउँदै जनताको समस्यामा आन्दोलन र जागरण गर्दै अघि बढ्न सके पार्टीलाई जनताले विश्वास गर्ने बताउनुभयो। इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धिको विरोधमा नेपाल विद्यार्थी संघले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रदर्शन गरेको छ। अस्वाभाविक रूपमा इन्जिनियरिङ शिक्षाको शुल्क वृद्धि गरिएको भन्दै उनीहरूले बालुवाटारमा प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूले इन्जिनियरिङ अध्ययन संस्थानको 144% अवैज्ञानिक र असान्दर्भिक रूपमा शुल्क वृद्धि गरेको भन्दै तुरन्त फिर्ता दिन माग गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थान लाई सेन्टर अफ
एक्सिलेन्सको रूपमा स्थापित गरी अनुदान बढाउनुपर्ने माग गरेका छन्। सबै विश्वविद्यालयको इन्जिनियरिङ शिक्षामा एकै मापदण्ड तय गरी एकरूपता ल्याउनुपर्ने उनीहरूको भनाइ छ। प्रदर्शनमा नेभी सङ्घका सभापति दुजाङ शेर्पाले विश्वविद्यालय पदाधिकारी र शिक्षा मन्त्रीसँग आग्रह गर्दा पनि बढेको शुल्क फिर्ता नभएको भन्दै आफ्नो गुनासो प्रधानमन्त्रीलाई सुनाउन बालुवाटारमा धरना दिनु परेको बताउनुभयो। शिक्षा र स्वास्थ्य राज्यको दायित्व भएकाले विद्यार्थी र अभिभावकलाई मारमा पार्ने गरी शुल्क वृद्धि गर्न नहुने उहाँको भनाइ छ। विश्वविद्यालयका पदाधिकारीको ढोकायौँ हामीले बारम्बार यो देशको शिक्षा मन्त्रीको हामीले बाटो हाम्रो ढकढकायौँ, तर अब हाम्रो बाटो ढकढकाउने भनेको प्रधानमन्त्री बाहेक हाम्रो कोही छैन। त्यही पाठ्यबाट आज हामी आएको आदरणीय विद्यार्थी साथीहरू र म यही मञ्चबाट म सम्माननीय प्रधानमन्त्रीज्यू विश्वविद्यालयका कुलपतिज्यूलाई म यही मञ्चबाट म उहाँलाई के अनुरोध गर्न चाहन्छु, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने आज हाम्रो एउटा विद्यार्थी जो नेपालमा एउटा जेएनदार विद्यार्थीले चाहे त्यो दार्चुलाको होस्, चाहे त्यो ताप्लेजुङको होस्, चाहे त्यो सप्तरी राजविराजको होस्, कि हरेक नागरिकले हरेक विद्यार्थीले आफूले चाहेको विषय आफूले कम्पिटिसन गरेर सर्वसुलभ ढङ्गबाट शिक्षा र स्वास्थ्यमा हरेक राज्यको दायित्व हो। त्यही मुद्दा बोकेर आज उहाँ सत्याग्रह गरिरहनु भएको छ। यो विषयमा के सरकारको आँखा खोलेको छ कि छैन? प्रधानमन्त्रीज्यू यसप्रति उहाँ प्रधानमन्त्रीज्यू गम्भीर हुनुहुन्छ कि हुनुहुन्न? उहाँको जीवन रक्षा गर्नुको निम्ति आज हामी यहाँ जम्मा भएका हौँ। म सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस आन्दोलनमा एकैपल्ट जनाउनु भएको निम्ति पनि उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै नेभी सङ्घले इन्टर्नसिप, रोजगार सुनिश्चितता र रिसर्चको व्यवस्था गरिनुपर्ने विद्यार्थीको विदेश पलायनलाई राष्ट्रिय सङ्कट घोषणा गर्नुपर्ने माग राखेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टी भातृ संगठन युवा संघ नेपालभित्रको विवाद समाधान गर्न निर्देशन दिएको छ। पार्टी कार्यालय आलोकनगरमा आइतबार बसेको समाजवादीको सचिवालयले समानान्तर भेला नगर्न र संगठनभित्रको विवाद समाधान गर्न निर्देशन दिएको हो। युवा संघको इन्चार्जको पार्टीको निर्देशन युवा संगठनको बैठकमा सुनाउने र संगठनले लागू गर्ने नेकपा एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले युवा संघको समस्या समाधानका लागि सचिवालयले अन्य आवश्यक निर्णय गरेको जिकिर गर्नुभयो। छलफल गर्ने थिएन। युवा संघभित्र हाम्रो जनसङ्गठन युवा संघ नेपालभित्र केही समस्याहरू थिए। ती समस्यालाई समाधान गर्ने गरी सचिवालयले केही निष्कर्ष निकालेर यसको इन्चार्जलाई निर्देशित गरेको छ। इन्चार्जले गएर आफ्नो युवा संघ नेपालको बैठकमा पार्टीका निर्णयहरू सुनाउनु हुनेछ र व्यावहारिक रूपमा युवा संघले यसलाई लागू गर्नेछ। शनिबार काठमाडौँका दुई फरक स्थानमा युवा संघका दुई गुटले भेला आयोजना गरेको थियो। संगठनका अध्यक्ष नरेश शाही र उपाध्यक्ष नितेश पौडेलले फरक भेला आयोजना गरेपछि पार्टीले हस्तक्षेप गर्दै समाधानको पहल गरेको हो। सांसदहरूले विभिन्न जात-जाति, धर्म, सम्प्रदाय, संस्कृतिका नागरिक बीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट हुनुपर्नेमा जोड दिएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा उनीहरूले सामाजिक सद्भावलाई कायम राख्न आह्वान समेत गरेका छन्। बैठकमा सांसद उदय बहादुर बोहराले धरान लगायतका अन्य ठाउँमा सामाजिक सद्भावलाई खलल पुर्याउने क्रियाकलापमा दोहोरिन नदिन आग्रह गरेपछि सरकारले पहल कदमी लिनुपर्ने बताउनु भएको हो। आपसी मतभेद र असहमतिलाई सौहार्दपूर्ण वातावरणबाट समाधान गरी सामाजिक सद्भावलाई कायम राख्नुपर्ने उहाँले बताउनुभयो। धरान लगायतका केही ठाउँहरूमा आपसी भाइचारा र सद्भावलाई खलल पार्ने खालका क्रियाकलापहरू देखिएका छन्, जुन प्रापूर्वकालदेखि विभिन्न सम्प्रदाय, जनजाति, धर्म, संस्कृतिका नागरिकहरू बीच आपसी सम्मान सद्भाव कायम राख्दै देश विकासमा एकजुट भई अगाडि आइरहेका छौँ। सबै नागरिकको आस्था, विचारको सम्मान, राष्ट्रियताको भलो चिताउनु नै समाजको
र मुलुकको सर्वोपरि हित हो। हाम्रो संविधानले आफ्नो आस्था, विचार, धर्म, संस्कृतिको जगेर्ना गर्ने स्वतन्त्रता दिएको छ। तर त्यस्तो स्वतन्त्रताको पालना गर्दा अरूको आस्था, धर्म, संस्कृतिमाथि दखल पुर्याउन नपाइने व्यवस्था पनि संविधानले गरेको छ। त्यस्तै सांसद भगवती नेउपानेले धार्मिक सहिष्णुतामा खलल पुग्ने गतिविधि सञ्चालन गराउने समूहदेखि सचेत हुनुपर्ने बताउनुभयो। उहाँले जातीय सद्भावमा खलल पुग्ने गतिविधिलाई राज्यले नियन्त्रण गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसलाका बावजुद कोशी प्रदेशमा गठबन्धनले संविधान मिच्ने काम दोहोर्याएको आरोप लगाउनुभयो। अत्यन्तै दुःखद छ, आज कोशीमा पहिचानका नाममा जातीय सद्भावमा खलल पुग्ने खालका गतिविधिहरू भइरहेका छन्। त्यसलाई उक्साउने काम गठबन्धनबाटै भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न भन्दा, जातीय सद्भाव कायम गर्न भन्दा त्यसलाई उक्साउने र अराजकतातिर लैजाने खालको परिस्थितिहरू आज गठबन्धनबाट, सरकारबाट नै त्यस्ता खालका गतिविधिहरू भइरहेका छन्। त्यस्तै सांसद भुवन बहादुर सुनारले देश विकास र समृद्धिका लागि एकजुट हुनुपर्ने बेला आपसमा लडाई नगर्न आग्रह गर्नुभयो। सांसद मोहम्मद खालिदले कोशी प्रदेशमा सामाजिक सद्भाव कायम राख्नुपर्नेमा जोड दिनुभयो। बैठकमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि थप सम्बन्धी मन्त्री परिषदको निर्णयबारे जानकारी गराउँदै आगामी पुस मसान्तसम्म कार्यविधि थप गर्ने गरी आदेश जारी भएको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भदौ 18 गते सोमबार बोलाइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो, उपभोक्ताहरू मारमा, न्यूनतम पारिश्रमिक समेत नपाउनेहरूलाई छाक टार्नै धौधौ। एलन मस्कको स्पेस एजेन्सी स्पेस एक्सले 4 देशका अन्तरिक्ष यात्रीहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पठायो। 6 महिना स्टेसनमा रहने र जारी फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मनले पहिलो जित निकाल्यो। 3-1 गोल अन्तरले लेन्स पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल बहुल धार्मिक, बहुल भाषिक, बहुल जातिक र बहुल सांस्कृतिक भएको मुलुक हो। लामो समयदेखि नेपालले यही परम्परा अंगीकार गर्दै आएको छ। तर केही दिन अघि धरानमा भएको गौ हत्याको विषयले भने सामाजिक सद्भाव बिथोलेको हो कि भन्ने चिन्ता मानिसका देखिएको छ। कानुनमा वर्षित विषय जबरजस्ती गर्न पाउनुपर्छ भन्दै केही मानिस आएपछि यसको विरोध भएको छ। अहिले यस्तो देखिनुमा राजनैतिक दलहरूले सही समयमा सही निर्णय नगरेको तथा माओवादी केन्द्र त्यसमाथि पनि प्रधानमन्त्री दोषी भएको राजनीतिका जानकार तथा अन्य दलका नेताहरूको आरोप छ। अमृत ढकालको रिपोर्ट। धरानमा गौ हत्या गरेकाहरूमाथि कारबाहीको माग गर्दै आइतबार वीरगञ्जमा प्रदर्शन गरेका 5 जना विश्व हिन्दू परिषद नेपालका कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। एक साता अघि केही मानिसले धरानमा गोरुको मासु खाएको भिडियो सार्वजनिक गरिसके अहिले हिन्दूवादीहरूले देशका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। नेपालको संविधानले गाईलाई राष्ट्रिय जनावर मानेको, परापूर्व कालदेखि गाईलाई पूजा गर्दै आएको तथा कानुनले समेत गौ हत्या गर्न वञ्चित गरेको भन्दै उनीहरूले गौ हत्या गर्नेहरूलाई कारबाही गर्न माग गर्दै आएका हुन्। यही विषयले धार्मिक युद्ध मचिन सक्ने भन्दै शनिबार धरानमा निषेधाज्ञा जारी भयो। तर धरानमा निषेधाज्ञा जारी भए पनि हिन्दूवादीले धरानको कार्यक्रम इटहरीमा गरे। गौ हत्या गर्न हुन्छ र हुँदैन भन्ने बीच विवाद बढ्दै गएपछि शनिबार प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव कायम राख्न अपिल गर्दै विज्ञप्ति जारी गरे। प्रधानमन्त्री दाहालले सामाजिक एकता कायम गर्न अपिल गरे पनि सत्तारूढ दलका नेताहरू भने धरानमा भड्किएको सामाजिक सद्भावको प्रमुख कारण स्वयं प्रधानमन्त्री दाहाल भएको दाबी गरेका छन्।
कोशी प्रदेश नामाकरणको विषयलाई लिएर पहिचानवादीले आन्दोलन गरिरहेका बेला गत साउन 24 गते प्रधानमन्त्री दाहालले 29औं विश्व आदिवासी दिवसको दिन पहिचानका आधारमा प्रदेशको नामाकरण गर्ने भन्दै दिएको अभिव्यक्तिले अहिले धरानमा सामाजिक सद्भावना बिथल्न खोजेको सत्तारूढ दलका नेताहरूको भनाइ छ। देशको प्रधानमन्त्रीजीले आदिवासी जनजाति दिवसको दिन उहाँले के भन्नुभयो भने हामीहरूलाई बहुमत दिलाउनुस्, आगामी निर्वाचनमा हामी जातीय पहिचानको प्रदेशहरू दिन्छौँ भनेर भन्नु। देशको प्रधानमन्त्रीले त्यसरी बोल्ने हैन। जातीय द्वन्द्व निम्त्याउने प्रयास त हाम्रो प्रधानमन्त्रीजीले नै गरिसक्नुभयो। अब धार्मिक सद्भाव जुन हामीहरूको खासियत थियो नेपालको, त्यो पनि कता कता हामीहरू लडखडाइरहेका छौँ। केही दिन यता धरानमा घटेको घटनाले धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र सद्भावनामा खलल पुर्याउन सक्ने भन्दै सबै राजनीतिक दलले सामाजिक सद्भावना कायम गर्न अपिल गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्तिलाई लिएर सत्तारूढ दलका नेताहरूले आपत्ति जनाएका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि प्रधानमन्त्री दाहालकै कारण धरानको घटना घटेको भन्दै यो घटनामा प्रधानमन्त्री दाहालको जवाफ मागेको छ। यस्तै घटनाक्रमलाई उत्तेजित बनाउने अनि यस प्रधानमन्त्री कुर्सीबाट उत्तेजित अभिव्यक्तिहरू दिएर मान्छेहरूलाई चाहिँ सडकमा निकाल्न प्रेरित गर्ने र त्यसको जगमा टेकेर नेपालको संविधानलाई कहिलेकाहीँ उहाँहरूले खेल्न खोजिरहनु भएको छैन भने गम्भीर आशंका चाहिँ छ। यसमा चिन्तित हुँ भन्ने मलाई लाग्छ र यो विषयलाई प्रधानमन्त्रीको अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिनुपर्छ। प्रधानमन्त्रीसँग यसको बारेमा जवाब खोज्नुपर्छ। प्रधानमन्त्री नेपालमा जातीय राज्य चाहेको हो, नेपालको संविधान प्रधानमन्त्रीले मान्नु पर्दैन। नेपालको संविधानमा शपथ खाने, नेपालको संविधानले परिकल्पना गरेअनुसार हामी अगाडि बढ्ने, तर प्रधानमन्त्रीको ठाउँमा बसेर मुलुकमा जातीय राज्य ल्याउँछु भन्न मिल्छ। हाम्रो जस्तो विभिन्न भाषा, धर्म, संस्कृति, जाति मिलेर बसोबास गरेको ठाउँमा यो गम्भीर अभिव्यक्तिको जवाब चाहिँ खोज्नुपर्छ भन्ने मलाई लाग्छ। एक दुईवटा विषयलाई उचालेर उत्तेजनाको राजनीति गर्न नहुने भन्दै दुवै पक्षलाई संयमित हुन राजनीतिका जानकारहरूले सुझाव दिएका छन्। नेपाल बहुल धार्मिक, बहुल भाषिक, बहुल जातिक, बहुल सांस्कृतिक भएको मुलुक हो। लामो समयदेखि नेपालले यही परम्परा अंगीकार गर्दै आएको छ। समाजको बनावट नै सबै जात, धर्म, विविध संस्कृति मान्नेहरू बस्नेहरू मिलेर बनेका कारण सबैलाई सामाजिक सद्भाव कायम राख्न राजनीतिका जानकारहरूले आग्रह गरेका छन्। बहुजाति, बहुभाषी र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई सन्दर्भ लिने हो भने 4-4-36 वर्णको यो साझा फुलबारीको रूपमा, साझा समझदारीमा, सद्भावमा जिएको यो देश हो। यो देशमा अहिलेसम्म इतिहासदेखि नै अहिलेसम्म जातीय द्वन्द्व, धार्मिक द्वन्द्व चलेको थिएन। पछिल्लो चरणमा कहिले जातीयताको नाममा, कहिले धर्मको नाममा द्वन्द्वहरू उब्जाउने प्रयास भएको छ। गोरुको भन्दा मान्छेको मासु अझ मिठो होला नि। मिठो हो भनेदेखि भोलि मान्छे मार्दै हिँड्ने हो त। त्यसकारण यसले अराजकता निम्त्याउँछ, यसले चाहिँ अशान्ति निम्त्याउँछ। त्यसकारण यो अशान्तिको बिउ, यो जातीय र धार्मिक द्वन्द्वको बिउ रोप्न हिजैबाट प्रयासरत एउटा टोली छ। त्यो टोलीले डलरको भरमा यहाँ काम गरिरहेको पनि छ। त्यसकारण तिनीहरूले निकालेको, उत्पादन गरेको एउटा समस्या हो। यो कुनै ठुलो समस्या छैन। यदि संविधान मान्ने हो, कानुन मान्ने हो भनेदेखि जे गरिएको छ, गोरु मारेर जे गरिएको छ त्यो सरासर गलत हो भन्ने मलाई लाग्दछ। नेपालको कानुनले गाई गोरुको मासु खान वञ्चित गरेको छ। नेपालको संविधानले गौ हत्या गर्नेलाई 3 वर्षसम्मको जेल सजायको कानुनी व्यवस्था गरेको छ। तर खुलेआम गाई गोरुको मासु खानुपर्छ भन्दै राज्य र संविधानलाई चुनौती दिनेहरूलाई कारबाही गर्न नसकेको भन्दै सरकारको चौतर्फी आलोचना भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत रकाल, काठमाडौँ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खाने तेल, तरकारी जस्ता वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। यस्तै राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 7.76 र जुन गत आर्थिक वर्षको भन्दा 1.42% बढी हो। यसले मूल्य वृद्धि भएको पुष्टि गर्छ। यमुना सापकोटाको रिपोर्ट।
यति बेला आम नागरिकले बजारमा वस्तु र सेवाको चरम मूल्य वृद्धि भइरहेको अनुभव गरेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खाने तेल, तरकारी, अन्डा जस्ता वस्तुको समेत भाव बढेको छ। एकातिर खाद्यान्नको मूल्य वृद्धि भएको छ भने अर्कातिर डिजेल, पेट्रोल लगायतमा मूल्य वृद्धि हुँदा कैयौँको जीवनयापन कष्टकर बन्न पुगेको छ, जसकारण आम नागरिकहरूलाई आफ्नो चुलो बाल्न समेत धाउधाउ पर्ने गरेको गुनासो गरेका छन्। यो मूल्य वृद्धिबाट सर्वसाधारण जनतामा अत्यधिक असर परेको छ, किनभने नुनदेखि सुनसम्म कुनै यस्तो वस्तु छैन जुन वस्तुको मूल्य वृद्धि नभएको होस्। त्यसले जनतालाई पनि आजीविका चलाउनको लागि निकै दुःख भएको छ। यता राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80को तथ्याङ्कले वार्षिक औसत तलब तथा ज्यालादर सूचकाङ्क 9.90% वृद्धि भएको देखाएको छ। यसो सुन्दा औसत तलब तथा ज्यालादर सूचकाङ्क वृद्धि हुँदा जताततै भएको मूल्य वृद्धिले फरक नपर्नुपर्ने लाग्छ। तर वास्तवमा तलब वृद्धि त के, न्यूनतम पारिश्रमिक समेत नपाएको आम गुनासो छ। यस्तै न्यूनतम पारिश्रमिक नपाएर तनाव खेपिरहेका बेला बजारमा भएको मूल्य वृद्धिले दुई छाक पेट भर्न समेत मुस्किल परेको भन्दै सर्वसाधारणले दुःख पोखेका छन्। छैन 100 रुपियाँ किलो सस्तो चामल छ हजुरको, कसरी बाँच्ने? कमाइ छैन, काम छैन। एउटा कर्मचारीले 17,000, 20,000, 10,000 जाहिर खाएर 12,000, 15,000 कोठाबार तिरेर बच्चा कसरी पढ्ने? फिस त्यस्तो महँगी छ, खोली खाने कि नखाने हजुरले भनेपछि यस्ता यो सरकारले ज्ञान छैन। नेपाल एक आयातमुखी राष्ट्र हो। जबसम्म नेपालले आन्तरिक उत्पादन बढाउन सक्दैन तबसम्म नेपालमा मूल्य वृद्धि नियन्त्रण हुन सम्भव नहुने अर्थविदको तर्क छ। यस्तै नेपालमा अहिले सङ्घीयता कायम भई 3 तहको सरकार बनेको छ, तर बजार अनुगमनको जिम्मा कसको भन्ने अन्यल अहिलेसम्म कायमै छ, जसकारण पनि बजार मूल्यमा नियमितता कायम हुन सकेको छैन। मूल्य वृद्धि नियन्त्रण गर्नका लागि सरकारको व्यवस्थापन खर्च घटाउने, आन्तरिक उत्पादन बढाउने, अनुगमनलाई प्रभावकारी बनाउने, बाहिर उत्पादनको प्रयोग कम गर्नुका साथै पेट्रोलियम पदार्थको खपत घटाई बिजुलीको खपत बढाउन जोड दिनुपर्ने अर्थविदले बताएका छन्। त्यही कारण समग्रमा त्यो उत्पादन लागत घटाउने, प्रशासनिक खर्चहरू घटाउने, मास रूपमा उत्पादन गर्ने, अनुगमनलाई प्रभावकारी बनाउने र बाहिरको चिजहरू सकेसम्म कम प्रयोग गर्ने र बिजुलीको यो चाहिँ तेलको ठाउँमा सकेसम्म आफ्नो उत्पादित बिजुली प्रयोग गर्यो भने त्यसले यो मूल्य घटाउनमा, मूल्यलाई व्यवस्थापन गर्नलाई काहीँ न काहीँ सहयोग पुर्याउँछ। नेपाली बजारमा एकपटक कुनै वस्तुको भाव बढेको भए सो वस्तुको भाव घटेका समाचार निकै कम सुनिन्छन्। उपभोक्ता हक अधिकार संरक्षणका लागि केन्द्र, प्रदेश तथा स्थानीय तिनै सरकारले छुट्टा छुट्टै नियमन तथा अनुगमन गरी स्वच्छ प्रतिस्पर्धात्मक बजार बनाउन पहल गर्नुका साथै आन्तरिक उत्पादनमा पनि जोड दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। यति बेला आम नागरिकले बजारमा वस्तु र सेवाको चरम मूल्य वृद्धि भइरहेको अनुभव गरेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खाने तेल, तरकारी र अन्डा जस्ता वस्तुको समेत मूल्य वृद्धि भएपछि आम उपभोक्ता मारमा परेका छन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। दालमा एक मुठी चामल हालेर पिएको मैले धेरैजना देखिसकेँ मेरो टोलमा। गाह्रो छ, यति चामल हाल्न, दाल हाल्न, पानी पिएर हिँडिरहेको छु। छैन 100 रुपियाँ किलो सस्तो चामल छ हजुरको, कसरी बाँच्ने? कमाइ छैन, काम छैन। एउटा कर्मचारीले 17,000, 20,000, 10,000 जाहिर खाएर 12,000, 15,000 कोठाबार तिरेर बच्चा कसरी पढ्ने? फिस त्यस्तो महँगी छ, खोली खाने कि नखाने हजुरले भनेपछि यस्ता यो सरकारले ज्ञान छैन। यसलाई गाई कसरी काटेर खाने, भुइँसी कसरी खाने, जाति रस कसरी छुटाउने, यो जनता कहाँ जाओस् भन्ने म सरकार लागिरहेको छ। सरकार गतिले छैन। नेपालमा आफ्नै उत्पादनलाई प्रोत्साहन दिनुपर्छ। वैदेशिक निर्यात आयातलाई चाहिँ त्यसलाई बन्देज गराउनुपर्छ। तपाईँको नेपालमा कृषि, पशुपालन यिनीहरूलाई चाहिँ सबभन्दा पहिली प्राथमिकतामा राख्नुपर्छ। त्यो भए केही मात्रामा कम हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचार। पऱ्यो होइन, एग्रिकल्चर लोन चाहिँ दिनु पऱ्यो एकदम सस्तो मूल्यमा, सस्तो रेटमा। त्यही हो, ट्रान्सपोर्टेसन कस्टहरू चाहिँ धेरै भएको छ यहाँको, त्यही त हो। अहिलेको चाहिँ त्यो मूल्य वृद्धि त भएको छ होइन, तर अहिले चाहिँ एउटा कुरामा चाहिँ मूल्य वृद्धि कम भएको छ। हाम्रो त बसको टिकट चाहिँ घटेको रहेछ, बाँकी सबको त मूल्य वृद्धि बढेको रहेछ। अब यसलाई नै चाहिँ पहिले निराकरण नगरिकन
कुनै एउटा जब यहाँ देखिन्छ कि अलि जनताहरूले आपसमा उठेर एउटा कुनै विद्रोह नगरेको चाहने होला जस्तो लाग्दैन। त्यसले गर्दा चाहिँ यो यसको लागि चाहिँ कुनै विद्रोह गर्नुपर्ने हो कि सरकारले बुझ्नुपर्ने हो कि के भइरहेछ यो अचम्म लाग्छ कि मान्छेको जनताहरूमा चाहिँ यो विचलन आइरहेछ। मगीले गर्दाखेरि यो गरिब गुरुवाहरू यस्तो विचलित भइरहेछन् कि ठाउँ ठाउँमा खानु पाएछन् बस्नु पाएछन्, यो बेरोजगार भएर बसिरहेका छन्। यो लेबरहरू जो काम छ नि तिनीहरूलाई त साह्रै मर्को परिरहेछ किनकि काम गरेर खानुपर्छ, ठाउँ छैन राम्रोसँग खानलाई अब मुख्य मूल्य चाहिँ वृद्धि भइरहेछ, साह्रै अप्ठ्यारो छ यस। अब सरकारले यसमा केही ठोस कदमहरू चाल्नु पर्यो, तपाईँलाई दिनु पर्यो, राहत दिनु पर्यो। जनता त मरिसके, व्यापारीहरू काठमाडौँबाट लगभग सबै पलायन भइसके, अवस्था धेरै गम्भीर छ। यसलाई विचार गरेर सरकारले निकास केही दिनु पर्यो। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीले अनुसन्धान अधिकृत परिवर्तन हुँदैमा कुनै पनि घटनाको अनुसन्धानमा फरक नपर्ने बताउनु भएको छ। काठमाडौँ परिसरमा सरुवा भएर आएपछि आइतबार पत्रकार सम्मेलन गर्दै खत्रीले नक्कली भुटानी शरणार्थीको अनुसन्धान प्रभावित नहुने गरी आफूले काम गर्ने बताउनुभयो। उहाँले कानूनले दिएको अधिकार प्रयोग गरी प्रकरणमा संलग्न सबैलाई छानबिन र अनुसन्धानको दायरामा ल्याउने जिकिर गर्नुभयो। व्यावसायिक रूपमा काम गर्ने क्रममा व्यक्ति पार्टीले आफूलाई कुनै असर नपार्ने उहाँको भनाइ छ। उहाँले राज्यले प्रहरी संगठनलाई दिएको अधिकार र दायराभित्र रहेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। किन हुन्छ भन्ने कुराको जवाफ मैले दिने भन्दा पनि हामी जुन हिसाबले चाहिँ एउटा व्यावसायिक अधिकृत रूपमा काम गर्छौँ त्यसले खासै असर गर्दैन। हामीलाई जे कानुनले, किनभने हाम्रो कानुन कार्यान्वयन गर्ने निकायका हामी विभिन्न डिफ्रेन्ट दर्जाको कर्मचारीहरू भएको हुनाले हामीले कानुनमा जे व्यवस्था छ त्यसलाई नै कार्यान्वयन गर्ने हो। त्यसकारण चाहिँ यो व्यक्ति बदलिँदैमा अथवा को व्यक्ति पर्छ अथवा त्यसले के फरक पार्छ भन्ने कुराले चाहिँ खासै अर्थ राख्दैन। त्यसैले म के भन्छु भने कानुनले जे निर्देशित गर्छ हामीले त्यही गर्ने हो। त्यो को व्यक्ति पर्छ, को पर्दैन, को पार्टी हुन्छ, को के हुन्छ भन्ने चिजले चाहिँ मलाई खासै अर्थ राख्छ जस्तो लाग्दैन। र यहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने मेरो आफ्नै म जसरी यहाँ एउटा जिम्मेवारीमा आएको छु, अब मेरो चाहना अथवा उसले भन्दा पनि यहाँले सोधे जस्तो चाहिँ यसले कतिको अप्ठ्यारो पार्छ भन्दाखेरि यसैबीच प्रहरीले बुढा नीलकण्ठ 4 पासीकोटबाट मेड इन युएसए लेखिएको एक थान पिस्तोल 9 MN को 4 राउन्ड गोली सहितको सुरज श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको छ। विशेष सूचनाका आधारमा पक्राउ परेका सुरज श्रेष्ठ यसअघि पनि विभिन्न अपराधका घटनामा संलग्न भएको पाइएको एसएसपी खत्रीले बताउनुभयो। काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 पासीकोटबाट मेड इन युएसए लेखिएको एक थान पिस्तोल र त्यसमा लाग्ने 4वटा 9 mm को राउन्डसहित 2080 साल 5 महिना 8 गते अन्दाजी 20 बजे हामीले पक्राउ गरेका छौँ। र जुन व्यक्तिलाई हामीले पक्राउ गरेका छौँ उहाँको अलिकति आपराधिक पृष्ठभूमि पनि हामीले यहाँ प्रेस रिलिजमा राखेका छौँ। उहाँ चाहिँ योभन्दा अगाडि पनि ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद भुक्तान गरेर विभिन्न अरू लागु औषध लगायत विभिन्न कारोबारमा संलग्न हुनुहुन्छ भन्ने सूचनाको आधारमा हामीले पक्राउ गर्ने क्रममा उहाँसँग हतियार बरामद भएको एउटा इस्यु मैले यहाँ राखेँ। त्यस्तै प्रहरीले काभ्रे, ललितपुर, भक्तपुर र काठमाडौँमा रहेका बङ्गुर फर्महरूबाट बङ्गुर किन्ने भने झुक्क्याई बङ्गुरले फरार हुने व्यक्ति काभ्रे नमबुद्ध नगरपालिका 3 घर भएका वर्ष 32 को पेमा धोज लामालाई पनि पक्राउ गरिएको जनाएको छ। ताप्लेजुङ जिल्लाको पाथीभरा यावरक गाउँपालिकामा सञ्चालित जलविद्युत आयोजनाका कारण स्थानीय एक गाउँ नै जोखिममा परेको छ। सिवानी हाइड्रो इलेक्ट्रिक प्रणालीले मापदण्ड मेचेर सञ्चालन गरिरहेको 4 मेगावाट क्षमताको विद्युत आयोजनाका कारण गाउँ नै पहिरोको चपेटामा परेको हो। एक रिपोर्ट। ताप्लेजुङ जिल्ला स्थित फावा खोलाबाट पानी ल्याएर कावेरी नदीको किनारमा सिवानी हाइड्रो पावरले सञ्चालन गरेको जलविद्युत आयोजनाका कारण पाथीभरा याङ बरक 2 स्थित थेचम्बु गाउँ नै जोखिममा परेको छ। फावा खोलाबाट पावर स्टेसनमा पानी झार्न बीचमा बनाएको ट्याङ्कीबाट ओभरफ्लो पानी गाउँ पुछारमा रहेको खाल्टे भिरमा छोड्दा पहिरो जान थालेको छ। पहिरोको कारण गाउँ नै जोखिममा परेको र
रातभर सुत्न नसकिएको स्थानीयले बताएका छन्। पहिरोका कारण केही जग्गा, घर, देवीथान र लिम्बू जातिले चिहानको रूपमा प्रयोग गर्दै गरेको जमिन समेत बग्न थालेको उनीहरूको गुनासो छ। तर अहिलेसम्म यत्रो पहिरो गयो, यत्रो भइरहेको छ, कुरा गर्दा पनि सुन्ने जस्तो गर्दैन, कामै यो गर्दैन के। अब यो पानी चाहिँ यो सिवानीको पानी यता फल्सामा लगाएको हुनाले यो पानीले चाहिँ सिवानीको पानी यता कटाएपछि यो भिर भत्किँदै जाँदाखेरि भिरै झर्ने भयो। त्यसमा अब हाम्रो लिम्बू आफ्नो जात अनुसारको हाम्रो च्यान डाँडा छ, त्यहाँ त्यो पनि बगाउने भयो सबै। अर्को यहाँनिर लगभग 30-35 रोपनी जग्गा पनि यो परतिर धनी पूर्जा उठेकै घर पनि एउटा घर पनि जाने भयो। त्यस कारणले यस्तो हामी यसरी नोक्सान परेको छौँ। यो हेरिदिनुहोस् भन्दा गाउँपालिकाले पनि वास्ता गरिदिँदैन। एकदम खेती बिल्कुल गर्दैछ, यसले भित्रबाट जग खुलिसक्यो। अब यो गाउँमै जाने परेको छ, पुरै गाउँमै खेती पुऱ्याउँदैछ र यसमा चाहिँ बनाउनु मेन्टेनेसन गर्नुलाई एकदम जरुरी छ। गाउँको तलतिर रहेको भिरको पहिरोले ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको काबेली नदी समेत बेला बेला थुन्ने गरेको छ। पहिरोले नदी थुन्दा नदीले धार परिवर्तन गर्दा पाँचथरतिरको जमिनमा समेत पहिरो जान थालेको स्थानीयले बताउँछन्। यस्तै वर्षायाममा मात्रै होइन, 12 महिना आयोजनाले भिरको टुप्पाबाट पानी खसाल्ने गरेको छ। पटक पटक कम्पनीका मालिक सुधीर प्रधानाङ्गलाई समस्या राख्दा पनि वास्ता नगरेको उनीहरूले बताए। यो बीचमा झारिदिएको छ भिरमा, त्यो बीचमा त्यो छाँगो झारेर त्यो छाँगोको त्यो सतर्कले गर्दाखेरि त्यो सबै भिर पहिला यो बाख्रा उता निस्किने सबै वस्तुभाउ चर्ने ठाउँ हो, तर अहिले पुरा अकर भिर मतलब भएर पुरै माथि नै छन् पहिरो जाने सम्भावना छ। अब यहाँ यस्तै तरिकाले पनि क्यानलको उसदेखि लगेर उतै पनि गाउँतिरै पनि खतरा छ। यति मात्र होइन, आयोजनाले कम्पनीमा सेयर हाल्न भन्दै गाउँका सिधा सोझा नागरिकसँग लाखौं रुपियाँ रकम उठाएको भए पनि सेयरको प्रमाणपत्र भन्दै आफूहरूलाई नक्कली कागज दिएको उनीहरू बताउँछन्। यद्यपि सिवानी हाइड्रो इलेक्ट्रिक प्रणालीका सञ्चालक सुधीर प्रधानाङ्गले कम्पनीको नक्कली प्रमाणपत्र बाँडेको विषयमा खासै बोल्न चाहेनन्। कसैलाई 20,000, कसैलाई 50,000 त्यो बनी गरेको पैसा त्यहाँ हाले। अब मेरो पनि 1.5 लाख रुपियाँ छ, कसैको 2 लाख रुपियाँ छ, 2 लाख 2.5 लाख भन्दा उँभो चाहिँ छैन। सुधीरलाई सोद्धाखेरि अहिलेसम्म हामीलाई ओरिजिनल कागज दिए भनेर भन्दाखेरि अस्ति पठाएछ ओरिजिनल भनेर उसले पठाएको। हामीले सिडो कार्यालयमै गएको थियौँ। सिडो कार्यालयबाट के अरे उसले गर्दाखेरि ओरिजिनल कागज पठाउँदैछु भन्नु, त्यसको अर्थै छैन। त्यो भन्दा पहिलाको भन्दा डुप्लिकेट कागज एउटा पठाइदिएको छ। हाम्रो पानी बग्ने कुरामा पनि तपाईँको चाहिँ यो ओभरफ्लो भएको पानी भन्दा पनि हामीले कस्तो भनेदेखि त्यो पानी मेसिन बन्दाखेरि बग्ने कुरामा अहिले त हामीले त्यहाँ भिडियो क्यामेरा आफै त्यहीँ राखेर पानी नियन्त्रित रूपमा मुहानबाटै नियन्त्रित पानी ल्याउने, जति मेसिनलाई जान्छ त्यति मात्रै ल्याउने। मेसिन बन्न पनि अब हाम्रो कारण भन्दा पनि त्यो ब्रिज जुन चाहिँ हाम्रो भालु त्यो अमरपुरमा सब स्टेसन छ नि, त्यहाँ टिपिङ अथवा अन्य कारणले बिजुली जाँदाखेरि मेसिन बन्द गर्नुपर्ने हुन्छ कि त्यो अवस्थामा मात्रै तपाईँको पानी ओभरफ्लो हुने हो। मेसिनलाई मतलब लागेको मेसिन चाहिँ हाम्रो कारण भन्दा पनि यो निकै सब स्टेसन यसले गर्दा पनि छ होइन। आफ्नो समस्या समाधान र सुनवाई नभएपछि स्थानीय विद्युत विकास बोर्डलाई गुहार्न बाध्य भएका छन्। यसैगरी समयमा नै रोकथाम नगरिए काबेली नदीमा सञ्चालनमा रहेको काबेली ए परियोजनाको संरचना समेत पहिरोले पुर्न सक्ने र पाँचथरतर्फ पनि पहिरोको जोखिम पर्ने देखिएको छ। इलाम बजार अनुगमनका क्रममा म्याद गुज्रिएको अवस्थामा फेला पारी बरामद गरिएका सामान नष्ट गरिएको छ। इलाम बजार अनुगमनका क्रममा फेला पारिएका सामग्री घरेलु तथा साना उद्योग कार्यालयमा नष्ट गरिएको हो। जिल्ला प्रशासन कार्यालय इलामको नेतृत्वमा विभिन्न समयमा अनुगमनका क्रममा मापदण्ड विपरीत, गुणस्तरहीन तथा म्याद गुज्रिएका सामान फेला गरिएको थियो। सो सामग्री आज जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, घरेलु तथा सञ्चारकर्मीको प्रतिनिधित्वमा नष्ट गरिएको हो। इलाम नगरपालिका वडा नम्बर 7 को मास्के भेराइटिज र सिद्धि सप्लायर्सको नाममा दर्ता भएका पसलबाट विभिन्न सामग्री जफत गरिएको थियो। जफत गरिएका नेपाल आइस बियर, मसला, खुर्सानी पाउडर, फ्रुटी, साबुदाना, ओट्स, कालो जिरा लगायतका सामग्री नष्ट गरिएको हो। त्यस्तै रारा चाउचौ, सोना बेसन, सस लगायतका सामग्री बरामद गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख एकनाथ दाहालले जानकारी दिए। मास्के भेराइटिजबाट बियर, मसला, साबुदाना, खुर्सानी पाउडर,
लगायतका सामग्रीको म्याद गुज्रिएको अवस्थामा फेला पारिएको थियो। सिद्धि सप्लायर्सबाट कालो जिरा, सोना बेसन, ओट्स, रारा चाउचु लगायतका सामग्री जफत गरिएको थियो। इलाम बजारमा पछिल्लो समय जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा अनुगमन तथा म्याद गुज्रिएका सामान जफत एवं जरिमाना गर्ने कार्य भइरहेको छ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि एलन मस्कको स्पेस एजेन्सी स्पेस एक्सले 4 देशका अन्तरिक्ष यात्रीहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा पठायो। 6 महिना स्टेसनमा रहने र जारी फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पीएसजीले पहिलो जित निकाल्यो। 3-1 गोल अन्तरले लेन्स पराजित। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। केलियन एम्बाप्पे चम्किएको खेलमा फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मन पीएसजीले शानदार जित निकालेको छ। गैराती भएको खेलमा एम्बाप्पेले 2 गोल गर्दा पीएसजीले लेन्सलाई 3-1 गोल अन्तरले हराएको हो। पीएसजीले लिग 1 मा पहिलो जित दर्ता गरेको थियो। क्लबसँग उत्पन्न चर्को मतभेदका कारण एम्बाप्पे यसअघि टिम बाहिर रहेका थिए र उनले लिगको पहिलो खेलमा मैदान उत्रन पाएका थिएनन्। मार्केस एसेन्सियोले पहिलो हाफको अन्तिम मिनेटमा पीएसजीलाई दिलाएका थिए। त्यसपछि एम्बाप्पेले खेलको 52 र 90औं मिनेटमा लगातार 2 गोल गर्दै पीएसजीलाई 3-0 को अग्रतामा पुर्याएका थिए। खेल सकिन अन्तिम समयमा लेन्सका लागि मार्गान गुइलावोगुईले 1 गोल फर्काएका थिए। पीएसजीको 3 खेलबाट 5 अङ्क भएको छ। लेन्सको 1 अङ्क रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न 10 विषयगत समितिको सभापति पदको निर्वाचनका लागि मनोनयन दर्ता भोलि सम्बन्धित समितिमा निर्णयार्थ प्रस्तुत गरिने। ललिता निवास जग्गा प्रकरणमा 290 जनालाई प्रतिवादी बनाएर काठमाडौँ अदालतमा अभियोजन पत्र दायर। संगठित अपराधको मुद्दा भने नचलाइने निर्णय। नेकपा एस्कोबात्री संगठन युवा संघ नेपालको फरक फरक स्थानमा 2 गुटले भेला आयोजना। समानान्तर भेला नगर्न र संगठनभित्रको विवाद समाधान गर्न पार्टीको निर्देशन। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय उपभोक्ताहरूमारमा न्यूनतम पारिश्रमिक समेत नपाउनेहरूलाई छाक टार्ने धौधौ। र जारी फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पीएसजीले पहिलो जित निकाल्यो। 3-1 गोल अन्तरले लेन्स पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।